अरु परिवार जस्तै यो परिवार एकदमै मोडर्न छ। तर मैले त उहाँलाई भनिसकेँ, हामीले क्लबको गेम हेर्दैनौ भन्दैमा अधिकार खोज्न त पाइँदैन नि त। अनि त हामीलाई चाहिँ स्पोर्ट्समा इन्ट्रेस्ट छैन भनेर भनेकै छैन। यसपालि एलजी को नयाँ OLED TV आफै किनिदिने हो कि क्या हो दिदी? नयाँ OLED TV मैले त मामलाई भनिसकेँ, पढ्नु छ भन्दैमा अधिकार खोज्न पाइँदैन भनेर। मेरो आधी प्र्याक्टिस त गेमहरू हेरेरै हुन्छ। एलजी OLED TV चाहिन्छ। विदेशमा गएर लाइभ हेर्ने एकदमै रहर थियो, तर अब के पो गर्न सकिन्छ र? अचेलका टिभीहरूमा लाइभ जस्तै रमाइलो हेर्न पाइन्छ रे। खोइ OLED के पो भन्छ। ए त्यसो भए OLED नलि भएन। मैले त भनिसकेँ, गेम सुरु भएपछि यहाँ जाम त्यहाँ जाम केही भन्न पाइँदैन। सुरु होस् न, म यहाँबाट हल्लिनेवाला पनि छैन। नयाँ एलजी OLED टिभीमा त गेम हेर्नुको त छुट्टै आनन्द हुन्छ होला है। अबदेखि तिमीहरू मात्र होइन, हामीहरू पनि सँगै बसेर सबै गेमहरू हेर्छौँ। हामी पनि। परिवार एक, सबैको गुनासो एक र फेरि समाधान पनि एक। Presenting the world's #1 OLED television with Alpha 9 Gen5 AI Processor, brighter picture, richer sound, game optimizer, and self-lit display. यस वर्षको वर्ल्ड कप नयाँ LG OLED TV मा